संरचना निर्माणमा इटाको प्रयोग गर्ने चलन नेपालमा कहिलेबाट सुरु भयो? मिति थाहा हुन नसके पनि दृश्यमा देखिएका यी धार्मिक तथा ऐतिहासिक संरचनाहरूका आधारमा भन्न सकिन्छ नेपालमा इटाको प्रयोग परापूर्व कालदेखि नै हुँदै आएको छ। किनभने लिच्छवी कालदेखि मल्लकाल, राणाकाल हुँदै शाहकालसम्म निर्माण भएका यस्ता अधिकांश संरचनामा इटाको प्रयोग पाइन्छ। सामान्यतया ढुङ्गा माटोबाट निर्मित संरचनाहरूको तुलनामा इटाबाट निर्मित संरचना बलियो र हेर्दा आकर्षक देखिन्छन्, जसलाई इतिहासका विभिन्न कालखण्डमा निर्माण भएर पनि अहिलेसम्म सुरक्षित रहेका संरचनाहरूले समेत पुष्टि गर्छन्। तत्कालीन समयमा विशेष संरचना निर्माणमा तथा कुलीन वर्गका मानिसहरूको मात्र प्रयोगमा देखिएको इट्टा समयक्रम अनुसार भने सबै वर्ग र समुदायका मानिसबीच प्रयोगमा आउन थाल्यो। प्रयोगको लामो अभ्यासले हानि भन्दा लाभ नै बढी देखाएकोले पनि होला अहिले हरेक मानिसको चाहना इट्टाद्वारा निर्मित एउटा सुन्दर घरमा बस्ने रहेको पाइन्छ। यसरी चारकुने शैलीको हेर्दा आकर्षक र संरचना निर्माणमा समेत सरल मानिएको इटा सबै वर्गका मानिसको रोजाइमा पर्न थालेपछि यसको उत्पादन तथा माग बढ्दै गएको छ। एक तथ्याङ्क अनुसार नेपालमा प्रति वर्ष 3 अर्ब 20 करोडको हाराहारीमा इटा उत्पादन हुने गरेको छ भने उत्पादित सबै इटा बिक्री हुन्छन्। यो परिमाणको इटा उत्पादनका लागि नेपालमा अहिले करिब 800 इटा भट्टाहरू सञ्चालित छन्। तर गत वर्षको भूकम्पका कारण यी भट्टाहरू मध्ये 350 मा पूर्ण तथा आंशिक क्षति पुगेको छ, जुन क्षतिले अबको पुनर्निर्माणमा आवश्यक पर्ने करिब 12 अर्ब इटाको माग पूरा गर्न व्यवसायीहरूलाई केही चुनौती थपिदिएको छ। वैशाख 12 गतेको भूकम्प, त्यसपछि वैशाख 27 को भूकम्प, 2 झट्का चाहिँ मतलब ठुलो झट्का मारिया भनौँ। त्यसमा इट्टा उद्योगहरूलाई चाहिँ चिम्नीहरू लगभग 350 वटालाई चाहिँ क्षति पुगेको छ। त्यसमा गएर काठमाडौँ उपत्यकामा लगभग 112 वटा इट्टा उद्योगहरूमध्ये 110 वटा इट्टा उद्योगको चाहिँ चिम्नी चाहिँ मतलब कि क्षति पुगेको छ। देशभरिमा गएर चाहिँ 350 चाहिँ कहीँ क्र्याक भएको, कहीँ के भएको भनेर चाहिँ मतलब कि पुनर्निर्माण गर्नुपर्ने चिम्नीहरू चाहिँ 350 जति हुने आएको छ। र यसले गर्दाखेरि हाम्रो विभिन्न जिल्लाहरूमा चाहिँ हामीले चाहिँ मतलब कि तथ्याङ्कहरू लिँदाखेरि लगभग 1 अर्ब 12 करोड 50 लाख रुपियाँ जतिको चाहिँ सम्पत्तिको चाहिँ हामी इट्टा उद्योगहरूको चाहिँ नोक्सान भएको छ। यसमा गएर चाहिँ चिम्नी मात्र नभइकन भट्टाका डगहरू पट्किए, भएका इँटाहरू चाहिँ मतलब बिग्रिए, आदि अन्यहरू पनि केही चाहिँ मेसिनहरू सामानहरू बिग्रिए, अफिसहरू पट्किए आदि गरेर चाहिँ यति चाहिँ हुन गएको छ। एकातर्फ भएका इट्टा भट्टाहरूमा क्षति पुगेका कारण पुनर्निर्माणमा आवश्यक इट्टा उत्पादनमा चुनौती देखिनु, अर्कोतर्फ यति ठूलो परिमाणमा एकैचोटि इट्टा उत्पादन हुँदा वातावरणमा समेत नकारात्मक असर पर्न सक्ने देखिन्छ। यहाँ सञ्चालित परम्परागत शैलीका भट्टाहरूबाट इट्टा पोल्दा निस्कने कालो धुवाले सल्फर डाइअक्साइड, ब्ल्याक कार्बन जस्ता हानिकारक ग्यास उत्सर्जन गर्ने तथा PM10 भन्दा मुनि धुलोका कण समेत वातावरणमा फैलाइरहेको छ। यस्ता हानिकारक धुलो तथा धुवाको प्रभावमा सबैभन्दा बढी र छिटो भट्टामा काम गर्ने मजदुरहरू नै पर्छन्। त्यसैगरी यस्ता भट्टाबाट निस्कने धुवाले सिङ्गो मानव स्वास्थ्य तथा जलवायु परिवर्तनमा समेत थप नकारात्मक असर पर्ने खतरालाई उच्च बिन्दुमा पुर्याइरहेको छ। सरोकारवालाहरूका अनुसार वायु प्रदूषणका कारण काठमाडौँ उपत्यकामा मात्र वार्षिक 1600 मानिसहरूले ज्यान गुमाउने गरेका छन्। त्यस्तै वायु प्रदूषणसँगै इटा उत्पादनमा आवश्यक माटोका कारण अत्याधिक जमिनको दोहन भई भूधरातलमा असर पुगेको
भत्ताका संरचना अवैज्ञानिक हुँदा त्यसले इन्धनमाथिको परनिर्भरता थप बढाएको तथा स्वयं भत्ताका संरचना अप्राविधिक रहेको जस्ता कारणले इटा भत्ताहरूको व्यवस्थापन वैज्ञानिक तवरले गरिनुपर्छ भनेर जनआवाजहरू समेत यसअघि नउठेका होइनन्। सँगै सञ्चालित इटा भत्ताहरू निर्धारित मापदण्ड भन्दा बाहिरका छन् भन्नेसम्मको आरोप लाग्दै आएकोमा भूकम्प पछिको भौतिक तथा मानवीय क्षतिले त यो आरोपलाई झनै पुष्टि गरेको देखिन्छ। तर वैज्ञानिक एवं वातावरण मैत्री ढंगबाट इटा भत्ताहरूको स्तरोन्नति गरी उत्पादन र माग बीचको सन्तुलन कायम गरिनुपर्छ भनेर बहसहरू हुँदै आए पनि भूकम्प अघिसम्म त्यसप्रति कुनै ठोस कार्यक्रमहरू सञ्चालनमा आउन भने सकेनन्। न त ती भत्ताहरूलाई आधुनिक कसरी बनाउने कुनै योजना नै निर्माण भए। भूकम्पले पुर्याएको क्षति पश्चात भने भएका क्षतिलाई नै शिक्षा र एउटा सुनौलो अवसरका रूपमा लिँदै आधुनिक र वैज्ञानिक इटा भत्ता निर्माणका लागि सुधारिएको वातावरण मैत्री इटा भत्ता परियोजना सुरु भयो। भूकम्प गएको महिना दिनपछि अर्थात् जुन 2015बाट सुरु भएको सुधारिएको इटा भत्ता परियोजनाको प्रमुख उद्देश्य भूकम्प प्रतिरोधात्मक कम ऊर्जा खपत गरी वातावरण प्रदूषण कम गराउने इटा उद्योगहरूको स्थापना गर्नु रहेको थियो। जुन नयाँ डिजाइन बनाएको छौँ, यो नयाँ डिजाइनमा चाहिँ यही स्ट्रक्चरल सेफ्टी, अब नयाँ बन्ने इटा भट्टाहरू स्ट्रक्चरली साउन्ड हुनु पर्यो, त्यसले एनर्जी इफिसियन्ट हुनु पर्यो भनेपछि जुन कोइला खपत गर्छ त्यो पहिलेको भन्दा एकदमै कम मात्रामा कोइला खपत गर्नु पर्यो र त्यसबाट हुने वातावरण प्रदूषण पनि न्यूनीकरण हुनु पर्यो भनेर त्यो सबै कुरा एस्पेक्टलाई हामीले समेटेर नयाँ डिजाइन बनाएका छौँ। तसर्थ उक्त परियोजना मार्फत पछिल्लो 9 महिनामा 9वटा सुधारिएको वातावरण मैत्री इटा भट्टा पुनर्निर्माण भइसकेका छन्। अहिलेसम्म हामीले 9वटा जुन डिजाइन बनेका छौँ त्यसमा चाहिँ विशेष गरी काठमाडौँभित्र 7वटा बनेको छ, त्यस्तै काभ्रेमा एउटा र धादिङमा एउटा इटा भट्टाहरू एउटा नयाँ डिजाइनमा आधारित इटा भट्टा बनेका छन्। तर अब सुरुवाती जुन रिजल्टहरू आएको छ नयाँ डिजाइनको त्यो चाहिँ एकदमै उत्साहजनक छ। भनौँ जति पनि व्यवसायीहरूले नयाँ डिजाइन अपनाउनु भएको छ उहाँहरूले एकदमै राम्रो पोजिटिभ फिडब्याक दिनुभएको छ। एउटा इन्भाइरोमेन्टलको हिसाबले पनि पोल्युसन कम भएको, प्लस एनर्जीको हिसाबले पनि ऊर्जा खपत कम भएको भन्ने कुराहरू इनिसियल फिडब्याकहरू आएका छन्। र मलाई लाग्छ अब यो 9वटा ब्रिक क्लिनले चाहिँ यो फर्दर डिसिमिनेसनको लागि, यो टेक्नोलोजीकोलाई फर्दर अगाडि लानलाई चाहिँ यसले चाहिँ एउटा आधार चाहिँ बनाएको जस्तो मलाई लाग्दछ। निर्माण कार्य सहज र सरल ढंगले अघि बढोस् भन्ने उद्देश्यले चन र एसिमोटको आर्थिक सहयोगमा मिनर्जी तथा इटा उद्योग महासंघले परियोजना सुरु भएको 3 महिनाभित्रै डिजाइनको विस्तृत विवरण सहितको पुस्तक प्रकाशनमा ल्याएको थियो। जुन पुस्तक भारत र नेपालका दक्ष प्राविधिकहरूको सहयोगमा तयार गरिएको थियो। तयार पारिएको प्राविधिक डिजाइन नेपाल इटा उद्योग महासंघबाट निशुल्क वितरण भइरहेको छ। ऊर्जा र वातावरणका क्षेत्रमा काम गरिरहेको संस्था मिनर्जीले नेपाल इटा उद्योग महासंघसँगको सहकार्यमा यो परियोजना सुरु गरेको हो, जसमा अमेरिकी संस्था क्लाइमेट एन्ड हेल्थ रिसर्च नेटवर्क चन र इसी मोचको आर्थिक लगानी रहेको छ। चनका प्रमुख एलन बाम काठमाडौँ शहर वायु प्रदूषणका दृष्टिले अत्यन्तै प्रदूषित शहर भएकोले भूकम्पपछि यसलाई सुधार गर्ने राम्रो अवसर जुटेको जनाउँदै लगानी गरेको बताउनुहुन्छ भने इसिमोडका विद्या वनमाली प्रधान पनि इटा भट्टाबाट निस्कने हानिकारक धुवाले जलवायु परिवर्तनमा पुर्याएको असर कम गराउन लगानी गरेको बताउनुहुन्छ। We all know Kathmandu Valley is polluted, and we know that the brick kilns are one of the major causes of those pollutants, and we also know that we could have brick kilns that would be lower emitting, use less fuel, and produce higher quality bricks, so that it was a benefit for the environment, for people's health, for the communities, but also we're producing bricks that people need to build. You just have to look around the whole country and see that this is a country that relies on bricks for building materials. And I think the funding community recognized that as well. So it was really to help out in a time that Nepal really seemed to
need help and to have this very niche activity that seemed really timely as well. इसिमोड यो इट्टा भट्टामा कार्यालयमा संलग्न भएको चाहिँ नि मुख्य कारण चाहिँ नि हाम्रो यो कालो धुवा र वातावरणको विषयले गर्दा हो। वातावरण मात्र नभइकन यसमा पर्ने मान्छेको स्वास्थ्यमा प्रतिकूल असरहरू र यो कारणले गर्दा चाहिँ नि हामी इसिमोडको हाम्रो एटमोस्फियर युनिट भन्ने छ त्यसबाट त्यो कार्यक्षेत्रबाट चाहिँ नि यो इँटा भट्टामा हामीले संलग्न भएको हो। किनकि हाम्रो यो युनेपको एउटा रिपोर्ट निस्केको थियो ब्ल्याक कार्बनको बारेमा चाहिँ नि त्यसमा चाहिँ नि अब इट्टा भट्टाको कति प्रतिशत 8% चाहिँ नि कन्ट्रिब्युसन चाहिँ नि यो वातावरण र हाम्रो स्वास्थ्यमा पर्ने भएको हुनाले यो एउटा चाहिँ एकदमै इम्पोर्टेन्ट सेक्टर भएको हुनाले चाहिँ नि हामीले त्यसमा चाहिँ नि हाम्रो कार्यक्षेत्र चाहिँ नि यो इँटा भट्टामा काम गर्न खोजेको हो। दक्षिण एसिया क्षेत्रभित्र सञ्चालित इँटा भट्टाको 100 वर्ष इतिहासलाई हेर्ने हो भने अझै पनि ती इँटा भट्टाहरू परम्परागत शैलीमा नै सञ्चालित छन्। यो अवस्थाले अन्य विभिन्न उद्योग कल कारखानाका क्षेत्रमा नयाँ नयाँ प्रविधिहरूको प्रयोग गर्ने चलन बढ्दै गए पनि इँटा भट्टा उद्योगका क्षेत्रमा प्रविधिको प्रयोग शून्य अवस्थामा रहेको तीतो यथार्थलाई चित्रण गरेको छ। त्यसैले पनि विगत र वर्तमान अवस्थाको यही तीतो यथार्थमा पूर्ण विराम दिन परियोजनाले दक्षिण एसियाका देशहरूमध्ये नेपालमा पहिलो पटक आधुनिक र वैज्ञानिक तवरका इँटा भट्टा निर्माण कार्य सुरु गरेको हो, जुन कार्य बिग्रिएको इँटा भट्टाको छविलाई थप सुधार गर्ने र प्रविधिको विस्तारप्रति सकारात्मक कड़ीका रूपमा उदाएको छ। पुरानो फिक्स चिम्नी बीटीके र अहिले नयाँ डिजाइन भएको फिक्स चिम्नी बीटीकेमा फरक के छ भन्दाखेरि पुरानोमा कुनै पनि हिसाबले इन्जिनियरिङ हिसाबको डिजाइनहरू थिएन, भनौँ एउटा एटलिस्ट त्यो क्यालकुलेसन लेभलमा आएको थिएन भने अहिलेको नयाँ डिजाइनमा चाहिँ इच एन्ड एभ्री कम्पोनेन्टहरू जस्तै फिक्स चिम्नीको कुरा गर्दाखेरि त्यसको चिम्नीहरू हुन्छ, त्यसमा हावा जाने पालहरू हुन्छन्, त्यसमा वालहरू हुन्छ, फाउन्डेसनहरू हुन्छ, त्यस्तै चिम्नीको फ्लोरहरू हुन्छ, त्यो सबैको इन्जिनियरिङ हिसाबले क्यालकुलेसन गरेर बनेका छन्। भनेपछि अब एउटा इक्जाम्पलको लागि दिँदाखेरि चाहिँ जस्तै इँटा भट्टामा चाहिँ के हुन्छ भने तपाईँको 40% जस्तो हिट लस तपाईको सर्फेसबाट हुन्छ, सर्फेसबाट वालबाट हिट लस भइरहेको हुन्छ भने अहिलेको डिजाइन गर्दाखेरि चाहिँ कति थिकनेसको वाल राख्दाखेरि र त्यो कसरी बनाउँदाखेरि चाहिँ त्यो हिट लसलाई हामी मिनिमाइज गर्न सक्छौँ त्यो अनुसार वालहरू बनेको छ। र त्यो वाललाई ठेक्नलाई चाहिँ फाउन्डेसन कस्तो हुनुपर्छ, नेपालको जियो फिजिकल स्ट्रक्चर हुन्छ त्यो अनुसार फाउन्डेसनहरू बनेको छ, त्यो लेभलको डिटेलमा क्यालकुलेसनहरू भएको छ। र यो चाहिँ साउथ एसियामा नै यो इँटा भट्टा फिक्स चिम्नी इँटा भट्टाहरू प्रयोगमा आउन थालेको लगभग 100-150 वर्ष भइसकेको छ। तर यो किसिमको इन्जिनियरिङ डिजाइन चाहिँ साउथ एसियामा नै पहिलोचोटि हो, यति लेभलमा यति डेप्थमा जुन डिजाइन बनेको छ यो चाहिँ साउथ एसियामा नै पहिलोचोटि हो। सुधारिएको वातावरण मैत्री इँटा भट्टा परियोजना मार्फत पुनर्निर्माण भएका इँटा भट्टाका प्रत्येक डग, चिम्नी, भित्री बाहिरी पर्खाल जस्ता पूरै संरचना इन्जिनियरहरूद्वारा गरिएको प्राविधिक डिजाइन अनुरूप वैज्ञानिक छन्। चिम्नीको हकमा कुरा गर्दाखेरि फाइदा नम्बर 1 के छ, पहिला चाहिँ हामीले चाहिँ स्ट्रक्चरली डिजाइन गरेका थिएनौँ, अब चाहिँ चिम्नी चाहिँ स्ट्रक्चरली डिजाइन गरेको भयौँ हामीले। सो अब त्यो चाहिँ लड्ने ओड्ने ढल्ने भन्ने कुरा चाहिँ अब हुँदैन। नेपालको मापदण्ड स्ट्यान्डर्ड जुन छ नेपाल बिल्डिङको त्यसकै आधारमा बेस भएकोले चाहिँ स्ट्रक्चर स्ट्याब्लिस चाहिँ अब इस्योर्ड गर्न सकिन्छ। सो भन्नु मतलब त्यसको फाइदा भनेको चाहिँ अब चाहिँ इन्भाइरोमेन्टल एस्पेक्टले चाहिँ धुवा कति हाइटमा माथि चाहिँ छोड्नुपर्छ भन्ने कुरा टेक्निकल स्टडी गरेर चाहिँ डिजाइन गरेका छौँ। अनि बाहिरी वालको हकमा हेर्ने हो भने चाहिँ हामीले चाहिँ जुन 6 फुट 9 इन्ची चौडाको वाल बनाएको छौँ र त्यसमा पनि अझ बिचमा क्याभिटी इन्फिलको सिस्टम प्रोभिजन गरेर गरेको भएर हिट लस चाहिँ ज्यादै कम हुन्छ। अनि बाहिरी वालकै हकमा हेर्ने हो भने पनि जहाँबाट हाम्रो चाहिँ इँटा लोडिङ र अनलोडिङ गर्ने जुन द्वारी या गेट हुन्छ त्यो गेटको डिजाइन पनि हामीले धेरै राम्रो प्रपरली स्टडी गरेर गरेका छौँ। अर्को ग्राउन्डको हिट लस हामीले हेर्ने हो भने चाहिँ जहाँ हाम्रो इँटा स्ट्याक गरेको हुन्छ त्यसको जमिन मुनिबाट पनि धेरै हिट लस चाहिँ जमिन तताउनुको लागि चाहिँ हिट लस हुने गरेको चाहिँ पाइएको छ। सो त्यसलाई चाहिँ घटाउनको लागि हामीले सोलिङ पनि डबल लेयर इँटाको अनि 6 इन्चीको दुई लेयर चाहिँ हामीले बालुवा भरेर चाहिँ हामीले हिट लसलाई चाहिँ जोगाउने कोसिस चाहिँ गरेका छौँ। त्यसैगरी इँटा पोल्ने शैली समेत जिगज्याग राखिएको छ, जसले गर्दा यी नयाँ बनेका इँटा भट्टाहरूबाट उत्पादनको क्षमता बढ्ने, धुवाँ कम निस्कने तथा निस्किएको कालो धुवाँ समेत हावाका माध्यमद्वारा प्रशोधित भएर चिम्नी हुँदै बाहिरी वातावरणमा मिसिनेछन्।
इटालाई सिधा पोल्दा भट्टाबाट बढी धुवाँ निस्कने गर्दछ भने इटा पोल्न प्रयोग गरिने कोइला तथा अन्य इन्धन सामग्री समेत बढी खपत हुन्छ। यो जिगज्याग किल भन्छ। अहिले चाहिँ जुन काठमाडौँको बढी जस्तो इटा भट्टा जिगज्यागमा सञ्चालन छ। जिगज्याग भन्दाखेरि चाहिँ अरू केही नभइकन आगोलाई जसरी हिँड्छ आगो चाहिँ हिँड्ने तरिका हो। स्ट्रेट लाइन भन्दाखेरि आगो सिधा हिँड्छ भने जिगज्यागमा चाहिँ आगो पुरै नागबेली भएर जान्छ र जिगज्याग गर्दा चाहिँ यसको इनर्जी इफिसियन्सी यो कोइला खपत हुने पनि कम हुन्छ र त्यो जिगज्यागबाट चाहिँ जुन धुवाँ जान्छ त्यो धुवाँलाई चाहिँ सही ढङ्गबाट चाहिँ पठाउन र सही मात्रामा चाहिँ पठाउन पनि त्यो निकाल्न र तान्न चाहिँ जुन फ्यान युज हुन्छ त्यो फ्यानको पनि हामीले अध्ययन गरेका छौँ। परियोजना मार्फत निर्माण भएका तथा हुने चरणमा रहेका हरेक संरचना प्राविधिक रूपमा सबल हुनुले भविष्यमा आइपर्ने जस्तोसुकै विपत्तिबाट हुने भौतिक एवं मानवीय क्षतिमा त कमी हुनेछ नै, सँगै वातावरणीय प्रदूषणमा पनि अपेक्षित सुधार आउने विश्वास राखिएको छ। सुधारिएको वातावरण मैत्री इटा भट्टा परियोजना मार्फत इटा भट्टाहरूको वैज्ञानिक र प्राविधिक डिजाइन तयार गरी व्यवसायीहरूलाई दिने गरिन्छ। सोही डिजाइन अनुरूप काम भएन भएको महासंघ अन्तर्गतको इन्जिनियरिङ सेलले हेर्दछ। यसरी निर्माण हुने संरचनामा लगानी भने व्यवसायीहरूकै रहन्छ। परम्परागत शैलीको इटा भट्टा निर्माणमा भन्दा यसमा केही बढी लगानी लाग्ने भए पनि व्यवसायीहरूले यसलाई सकारात्मक ठानेका छन्। नयाँ प्रविधि भन्दा साथै अलिकति सुरुवातमा गाह्रो हुने त स्वभावै हो। त्यसैले गर्दाखेरि लगानीमा अलि बढी चाहिँ लागेको छ। तर बिस्तारै यसले चाहिँ जुन यो प्रविधि अपनाइसकेपछि ठुलो गाह्रो लगाउने भत्ताहरूको यो नयाँ प्रविधिले गर्दाखेरि पछि बिस्तारै यो चाहिँ पूर्ति हुँदै जान्छ र यसको चाहिँ बचावट त्यसैको बचावटबाटै यसले चाहिँ मेकअप गर्छ भन्ने हाम्रो चाहिँ सोचाइ छ। सबै भट्टाहरू यो नयाँ प्रविधिको इन्डुस ड्राफ्टमा गइसकेको छ र चिम्नी र अरू भट्टाको जुन डिजाइन छ त्यो चाहिँ लेबर फ्रेन्डली र भूकम्प प्रतिरोधात्मक तरिकामा बनाएपछि इँटा छिटो पाक्ने, कोइला कम लाग्ने, पोल्युसन कम हुने र अलिकति लेबरलाई पनि ढुक्कसँग चाहिँ काम गर्ने वातावरणहरू बन्दैछ। अहिले सुधारिएको वातावरण मैत्री इटा भट्टा सञ्चालनमा आएपछि त्यस आसपास बसोबास गर्ने स्थानीयले नयाँ इटा भट्टाहरूप्रति आफूहरू खुसी भएको प्रतिक्रिया दिएका छन्। पहिला त सागसब्जी टिप्नै पाउँथेन। सागसब्जी टिप्न जाँदाखेरि नि हातभरि कालो हुन्थ्यो। माथि कौसीमा लुगा सुकाउँदा नि एकदम कालै बस्थ्यो। कौसीहरूमा नि सबै कालो कालो यति यति पाइला नै बस्थ्यो है। अब अहिले चाहिँ एकदम राम्रै भएको छ। जुस यो भट्टाले चाहिँ राम्रै छ होइन। अनि अरूको चाहिँ अरू भट्टाको चाहिँ एकदम उडेर आउँछ। अरू भट्टाहरूको चाहिँ यस्तै बनाएदेखि राम्रो हुन्थ्यो कि हटाए राम्रो हुन्थ्यो त्यही। अब पहिला त हामीले साग खाँदाखेरि पुरा कालै हुन्थ्यो होइन पखाल्दाखेरि। अहिले यसको चाहिँ अलिक कम भयो। उताको भट्टाको चाहिँ आउँछ। सुरुवाती चरणमै निर्धारित लक्ष्यमा सफलता हात पारेको यो परियोजनाको पहिलो वर्ष मिनर्जीले महासंघसँगको सहकार्यमा काम गरे पनि यसपछिका वर्षहरूमा भने महासंघले यस कार्यलाई निरन्तरता दिनेछ। यो दीर्घकालीन हिसाबमा काम गर्ने हो भने जुन चाहिँ इम्प्रुभ फिक्स चिम्नी भनेर हामीबाट चाहिँ डिजाइन तयार गरेका छौँ। यो डिजाइनबाट सर्वप्रथम त हुने चिज चाहिँ सेस्मिकमा अलिकति जुन चाहिँ भूकम्पीय चाहिँ मतलब प्रभाव अलिकति कम हुन्छ यसमा। दोस्रो चिज गएर यसमा चाहिँ इनर्जी इफिसियन्सीको कुरा हुन जान्छ। जुन एउटा चाहिँ अहिले पुरा जुन चाहिँ सिङ्गल म्यान फायरिङ जिगज्यागमा अनि यहाँ चाहिँ जेट प्याटर्नमा यसमा गइसकेपछि हामीले चाहिँ 20देखि 30% चाहिँ कोइला बचत हुने किसिमबाट चाहिँ मतलब कि हुन्छ। तसर्थ यो टेक्नोलोजीमा चाहिँ मतलब कि जाँदाखेरि चाहिँ सबै चाहिँ इटा उद्योगीहरूलाई चाहिँ मतलब कि दीर्घकालीन रूपमै चाहिँ फाइदा हुन्छ भनेर चाहिँ भन्न चाहन्छौँ। त्यस्तै आवश्यक प्राविधिक सहयोगका लागि सदैव महासंघ र व्यवसायीहरूको साथमा मिनर्जी रहने यसका प्रमुख सुयस प्रजापति बताउनुहुन्छ। इटा भट्टाहरू अझै पनि परम्परागत शैलीमा सञ्चालन हुँदा स्वयं इटा भट्टा र यसमा काम गर्ने श्रमिकहरू जोखिमपूर्ण रूपमा काम गर्नुपर्ने बाध्यतामा छन्। सुरक्षाका उपाय अवलम्बन नगरी मजदुरलाई काम लगाउँदा
विभिन्न समयमा दुर्घटना भई ज्यानै जाने, अङ्गभङ्ग हुने, रोग लाग्ने जस्ता समस्याहरू समेत आइपर्ने गरेको यस अघिका अवस्थाहरूले समेत देखाएको छ। यस्तो अवस्थामा आधुनिक र वैज्ञानिक ढंगले इटा भट्टा निर्माण गरी सञ्चालन गर्दा भूकम्पपछि पुनर्निर्माणमा आवश्यक पर्ने इटाको मागलाई पूरा गर्न व्यवसायहरू सफल हुने देखिन्छ भने स्वयं इटा भट्टा र कामदारहरूको पनि सुरक्षा खतरा कम हुने देखिन्छ। त्यसैले वातावरणसँगै व्यवसाय, श्रमिक र सर्वसाधारणको हितका लागि सञ्चालित सुधारिएको वातावरण मैत्री इटा भट्टा परियोजनालाई साथ दिन तथा यस्तो अनुकरणीय कार्यको सबैले अनुसरण गर्न सके भविष्यमा थप फाइदा पुग्ने देखिन्छ।